दिनको मेरो भत्ता 2400 हो, 24 पटकको भ्रमणमा कति लाख हुन्छ त्यो मलाई हिसाब गर्न पनि आउँदैन, मैले त्यो भत्ता खाएको छ। मर्न आई एम रेडी टु डाई विदिन ए सेकेन्ड इफ समवन सर्च मी अ लिटिल बिट सिस्टम वुड बी इम्प्रुभ आफ्टर माई डेथ। म त मर्नै तयार छु, जेल जानेको के कुरा हो? आँखै बिग्रेको हो भने आँखा अस्पतालमा आउने, म सञ्चयको सापट्टि ल्याएर आँखाको उपचार गरिदिन्छु। यो कुरा त नेपाली जनताहरू तपाईँले त थाहै पाउनुहुन्न, भ्रष्टाचार भ्रष्टाचार हामीले थाहा पाएको। हुसियात छुसियात जोड्या कप्ट्याएर द्रव्य पिसालुवाटार किनेर झुकिने भूतपूर्व अर्थमन्त्री, करेक्ट द्याट आई डोन्ट एक्सर्साइज पोलिटिक्स बट इट इज एब्सोल्युटली रङ द्याट आई अन्डरस्ट्यान्ड पोलिटिक्स नट ओन्ली द नेपाल एन्ड द पेरिफेरी अफ नेपाल एन्ड द वर्ल्ड। एज भ्रष्टाचार विरोधी अभियानको रूपमा परिचय बनाउनु भएका कर्मचारी, नेपाल सरकारका श्रम तथा रोजगार कार्यालयका कर्मचारी पनि हुनुहुन्छ। प्रेम सञ्जेलको बारेमा अब धेरै परिचय गराउन जरुरी छैन, उहाँ समग्र 3 करोड नेपाली जनताका बिचमा परिचित हुनुहुन्छ। उहाँलाई भ्रष्टाचारको मुद्दा लागेको छ, जो भ्रष्टाचार विरोधी अभियानमा हुनुहुन्छ उहाँलाई नै भ्रष्टाचारको मुद्दा लाग्दाखेरि आज एक किसिमको सनसनी पैदा भएको छ। प्रेमजी स्वागत छ एभरेस्ट टिभीमा, यहाँ आराम हुनुहुन्छ? एकदम आरामै छु, तपाईँहरू कहाँ आएको आएछु। भ्रष्टाचारी प्रेम सञ्जेलको रूपमा तपाईँ अख्तियार जाँदै हुनुहुन्छ होइन? आरोप त छ तर भ्रष्टाचारी चाहिँ होइन म। तपाईँ भ्रष्टाचारी होइन भन्ने तपाईँको दाबी हो, हालिदिए मुद्दा तपाईँलाई? अब हाल्न त जसलाई हाले पनि भइगयो, हाल्न पाइन्छ, हाले अब त्यसको प्रतिवाद गर्ने हो, त्यसलाई चाहिँ त्यो गलत हो भनेर साबित गरिदिनु। प्रतिवाद कसरी गर्दै हुनुहुन्छ बताइदिनु त? एक नम्बरमा त मैले मिडिया मार्फत गरिसकेको छु, जहाँ जुन भत्ता खायो भनेको छ त्योभन्दा लाखौँ गुणा भत्ता मैले त्यहीँ खाएको छैन, र त्यो भत्ता खानुपर्ने मेरो बहाली गर्नलाई प्रमाण हो, त्यस कारण खाएको हो। मैले मोरङ जिल्लाको राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय सभाको निर्वाचन गराएको छु, र 4 निर्वाचन गराउँदाखेरि मैले झन्नै 24 पटक मोरङ जिल्लाको भ्रमण गरेको छु, र एक दिनको मेरो भत्ता 2400 हो, 24 पटकको भ्रमणमा कति लाख हुन्छ त्यो मलाई हिसाब गर्न पनि आउँदैन, मैले त्यो भत्ता खाएको छैन। अब कुरा रह्यो यो 35-36 दिनको भत्ता खायो भन्ने, त्यो भत्ता खानुभन्दा अगाडि त्यसको चाहिँ ब्याकग्राउन्डमा जाउँ। मलाई त्यहाँबाट फाल्नलाई त्यहाँको क्षेत्रीय कार्यालय विघटन गरेर प्रादेशिक कार्यालय राखिनँ। क्षेत्रीय कार्यालय विघटन भएपछि के हुन्छ भन्दा प्रादेशिक कार्यालय हुन्छ, प्रदेश भयो त्यो एक नम्बर भयो। हिजो म 16 जिल्लाको हाकिम थिएँ, घटेर 14 जिल्ला भयो। क्षेत्रीय कार्यालय हटेपछि प्रदेश कार्यालय राख्नु पर्थ्यो, मलाई हटाउनकै निमित्त ग्रान्ड डिजाइन गरेर त्यसलाई प्रदेश कार्यालय नबनाएर जिल्ला निर्वाचन कार्यालय बनायो, त्यहाँबाट डिजाइन सुरु भयो। त्योभन्दा अगाडि त मलाई सरुवा गर्ने डिजाइन सुरु भयो, सरुवा गरियो, सरुवा मैले बदर गराइदिएँ। अब सरुवा बदर गराएपछि त नहट्ने भएँ, अनि प्रदेश क्षेत्रीय कार्यालय प्रदेश कार्यालय बनाएपछि त फेरि पनि म अट्ने भएँ। त्यसैले त्यो कार्यालय पनि विघटन गराएर जिल्ला बनाएर पहिला त मलाई त्यहाँबाट उडाउने प्रयास गरियो, पहिला सरुवाबाट उडाउने प्रयास गरियो, सरुवा नउडेपछि अफिस उडाइयो, अफिस उडेपछि त म पनि उड्ने भएँ। त्यसैले 24 पटक झन्नै जिल्ला भ्रमण गरेर त्यो 24 पनि फुल हुन्थ्यो सिडिओको र अब नामै त के भन्ने निर्वाचन अधिकृतको, मिक्लाजुङ गाउँपालिकामा झगडा भएर त्यो मुद्दा मिलाउँदा त्यो पुरै टुर चाहिँ भएन, त्यहाँ मुद्दा मिलाउनु पऱ्यो, त्यस कारणले त्यो पुरै भ्रमण गर्न सकेन, त्यहाँबाट फर्केर आउनु पऱ्यो भने 24 पटकको भ्रमण जिल्ला भ्रमण गर्दा एक दिनमा 1600 पाएर भत्ता लिने कुरा कोही माइकालाल जन्मेको छ प्रेम सञ्जेलले त्यो 4 निर्वाचनमा 1 पैसा टिएडिए खाएको भनेर प्रमाणित गरिदियोस् त? खाजा बिल भरपाई के गरेर बिगारेर खायो भनेर भनिरहेछन् तपाईँ? होइन, त्यो खाजा बिल भरपाई भनेको होइन, निर्वाचन आयोगमा 24 घन्टा काम गर्नुपर्छ, 15 रात त हामी त्यही कुर्सीमै उँगेर बिताएको छ, र त्यो भए बापत भात खानलाई पैसा दिएको हुन्छ, त्यही भात खायो भनेर मलाई चाहिँ उजुरी लगाएको, र त्यो भात पनि म खान्न थिएँ, तर यो पुनर्बहाली उनीहरूले मलाई चाहिँ 35 दिन हाजिर नहुने अवस्था पारे, मेरै असिस्टेन्टलाई निमित्त दिए, मैले चलाएको अकाउन्ट कोले निकामा गएर बन्द गराइदिए, निमित्तलाई कुर्सीमा बस्न दिनु हुँदैन त्यसमा बस्न लगाए, मेरो नेम प्लेट फ्याँकिदिए, निमित्तले संसारमा कुनै पनि फुलको कुर्सीमा बस्न पाउँदैन, फुलको कुर्सीमा बस्नलाई कायम हुनुपर्छ, र त्यही 35-36 दिनको तलब भत्ता सेवा सुविधा होइन कि मलाई 35 वर्षसम्म उनीहरूले खारेज गरेको, र मैले 35 वर्षपछि मुद्दा जितेको भए पनि मैले 35 वर्षको तलब भत्ता, प्रोत्साहन भत्ता, खाजा भत्ता, दसैँ पेस्की ग्रेड र रासन भत्ता, अरू मैले नजानेका भत्ता के थिए त्यो सबै खान पाइन्छ। तपाईँभन्दा ठुला कर्मचारी पनि छन्, तपाईँभन्दा साना कर्मचारी पनि छन्, लाखौँको सङ्ख्यामा कर्मचारीहरूको सङ्ख्या छ नेपालमा, तपाईँमाथि नै राज्य किन यसरी लाग्यो? अब तपाईँले मलाई खेद्न खोजेको नि के गरे भनेर तपाईँको कुरालाई जस्टिफाई गरिदिन्छु। नेपालमा अहिले त्रिभुवन विश्वविद्यालयको मास्टरदेखि कृषि विकास ब्याङ्कको पिउनसम्म, प्रधानमन्त्री कार्यालयको मुख्य सचिवदेखि हेल्थ पोस्टरको पिउनसम्म सबै जोड्ने हो भने 4,76,000 तलब खान्छन्।
सरकारको कोषबाट कसैले घुमाएर संस्थान भनेर खान्छन्, कहिले विश्वविद्यालय भनेर खान्छन्, कसैले ब्याङ्क भनेर खान्छन्, कसैले नेसनल ट्रेडिङ भनेर खाँदा हुन्, कसैले जच्चुकाली भनेर खाँदा हुन्, कसैले निर्वाचन कार्यालय भन्दा हुन्, कसैले श्रम कार्यालय भन्दा हुन्। त्यो 4,76,000 मान्छेले काम गरेका छन् र भ्रष्टाचार विरोधी चाहिँ म मात्रै होइन, धेरै छन्, तर बोल्दैनन्, त्यो चाहिँ दुःखको कुरा हो। भ्रष्टाचार विरोधीहरूलाई मेरो सलाम छ। तपाईँ भ्रष्टाचार विरोधी अभियानमा लाग्नु भएको हुनाले नै यो दुःख दिएको हो भन्ने तपाईँको निष्कर्ष हो? अरू त के, 40 वर्षको अवधिमा कोही माइकालाल जन्मेको छ नेपालमा? 40 वर्ष भनेको कुनै ठट्टा हो? 40 वर्ष जागिर खाँदाखेरि प्रेम सन्देलले घुस खाएको होइन, मागेको भनौँ भने हात काटेर टुँडी खेलमा दिन्छु भनेको छ त आओस् न त कोही मान्छे एकजना नेपालमा जन्मेको, अनि मलाई नै होइन त्यो भत्ता किन खाएको भनेर त अख्तियारलाई नै लेखेर दिएको छ, लेटर प्याडमा दिएको छ। दुईजना मान्छे आएका थिए, त्यो शाखा अधिकृत लेखाधिको नाम पनि भन्न सकिन्छ, स्थानीय कोले निकायबाट अडिट भएको छ, मलेपाबाट अडिट भएको छ, अनि त्यत्रो कुरा भएको छ, अनि त्यसैमा चाहिँ पुर्जी किन काट्नु पऱ्यो? प्रारम्भिक रूपमा बयान गर्न बोलाउने भनेर पुर्जी काट्नै पाइँदैन, त्यो त अख्तियार आएको ऐन अनुसन्धान प्रक्रिया सबैमा भ्रष्टाचार निवारण ऐनमै लेखिएको छ त। त्यसमा पनि मैले आउँदिनँ भनेको थिएन, भन्दा सवाल पठाऊ भनेको थियो, त्यसबाट भएन भने भिजुअल लाइभ गर स्काइपमा, यो चाहिँ मेसेन्जरमा गर, झन् भोइस पनि आउँछ, अफिस पनि आउँछ भनेको थियो। तपाईँ भ्रष्टाचारका विरुद्ध लड्नुभयो, तपाईँलाई नै भ्रष्टाचारको आरोप लगाइयो, त्यसमा पनि दाल भात खाजा तरकारी खायो भनेर, त्यो पनि चुनावका बेला नखाँदा बाल नठर्ने भएकाले खाएको हो नि। तपाईँलाई यही दाल भातकै निमा थुन्न पनि सक्छ, के गर्नुहुन्छ? होइन, म त मर्न आई एम रेडी टु डाई विदिन ए सेकेन्ड इफ समवन सेज मी अ लिटिल बिट सिस्टम वुड बी इम्प्रुभ आफ्टर माई डेथ। म त मर्नै तयार छु, जेल जानेको के कुरा भयो र? ल भद्रगोल जेल कहाँ जाने हो? म त आइसकेँ त, आदिनु ल, हालिदियोस् न तपाईँहरू, म जेल जाने बेला आउनु होला अख्तियारको गेटमा, त्यो पनि भनेर जाउँला। अब तपाईँ यसको चुनौतीपूर्ण तरिकाले यो फेस गर्न आउनुभएको छ? चुनौतीपूर्ण मात्रै होइन, मलाई यो मुद्दा हालेर उनीहरूले प्रमाणित गर्न सकेनन् भने म प्रमुख आयुक्तदेखि पिउनसम्मलाई गाली बेजितीमा सर्वोच्च अदालतमा मुद्दा हाल्नेवाला छु। यो उहाँहरूले कान खोलेर सुने हुन्छ, म एकदम त्यहाँको पुरा निजामती किताबखानामा गएर रेकर्ड निकाल्छु, पिउनदेखि त्यो प्रमुख आयुक्तसम्मका कतिजना छन् तिनको सबै तिन पुस्ती लिएर गएर मलाई यो अहिले यो टिकटको पैसा पनि उहाँहरूले तिर्नुपर्छ कि उहाँहरूले भ्रष्टाचारी प्रमाणित गरिदिनु पर्यो, र तिनीहरूलाई म गाली बेजितीको मुद्दा यहीँ सर्वोच्च अदालतमा हाल्छु। तपाईँलाई यो उजुरी माफियाहरूको समूहले दियो भन्ने लाग्छ? होइन, यसो माफियाहरूले उचालेको हुनसक्छ, यो कागज त मेरो अफिसको कर्मचारी बाहेक अरूसँग त छैन नि। तपाईँका कर्मचारी तपाईँ तिनीहरू त्यो क्षेत्रीय निर्वाचन कार्यालयकै कर्मचारीले कसले मन पराउँछ? म घुस खान नपाउनलाई कसले मन पराउँछ यार? अनि यो त सोध्ने कुरा हो। प्रधानमन्त्री कार्यालयको जग्गा बेचिँदा प्रधानमन्त्रीलाई थाहा भएन, अर्थमन्त्रीलाई थाहा भएन, किनेर पनि डुब्नु भयो, उहाँलाई क्षतिपूर्ति दिनुपर्छ भनेर सरकारका प्रवक्ता सूचना तथा के सञ्चार विज्ञान प्रविधि मन्त्री गोकुल बास्कोटाज्यूले भन्नुभयो होइन? भूतपूर्व अर्थमन्त्री झुकेको क्षतिपूर्ति पाइन्छ, यो बितण्डा मचाएर एउटा गरिबको चाहिँ 37,96,000 गएको कसले दिन्छ? उहाँले भनिदिनु पऱ्यो, गोकुल बास्कोटा सञ्चार सूचना विज्ञान प्रविधि मन्त्रीले मलाई त्यो भन्नुहुन्न, उहाँलाई थाहा छैन, उहाँले त्यो क्षतिपूर्ति दिने कुरा चाहिँ उहाँले सार्वजनिक गर्नुभयो, जनता पीडामा परेको कुरा त यो 36,90,000 एउटा नजाम हुसेनको गएको छ, 11,25,000 त्यसको कसले दिने कम्पेन्सेसन? यो देशमा सरकार छ भन्दा हामीलाई लाज हुँदैन? यो देशमा दौरा सुरुवाल लगाएको यस्तो परिचय पत्र बोकेको उपसचिव छ भन्दा लाज हुँदैन? जनताले के भनेका होला? जनताले देख्ने बित्तिकै नेता र कर्मचारीलाई कारवाही गर्यो भने त्यसको जिम्मा कसले लिन्छ? प्रधानमन्त्रीले लिनुहुन्छ? सूचना मन्त्रीले लिनुहुन्छ? अख्तियारले लिन्छ? भ्रष्टाचारको यत्रो चरम अवस्था भएको छ, त्यो तिनीहरूलाई कारवाही गर्ने वाइट बडी काण्ड नदेख्ने, बालुवाटारको जग्गा बेचेर खाएको नदेख्ने, सर्वोच्च अदालतले खानु भनेको भत्ता खाँदाखेरि भत्तै खाने भए त म त्यो 4 निर्वाचनमा 24 पटक जिल्ला भ्रमण घुमेको कति लाख हुन्छ? मलाई त हिसाब पनि आउँदैन अहिले, त्यही खाइहाल्थेँ नि, यो खानु मेरो बाध्यता थियो। अब त्यसमा मुद्दा लाएर हिँड्ने, अरू मुद्दा देखिँदैन? एउटा बैदारको पिउनको भन्दा 10 रुपियाँ बढी तलब हुन्छ, उसको भक्तपुरमा 10 तलाको घर छ, विराटनगरमा 5 तलाको छ, ऊ जन्मेका ठाउँमा पनि इने गिनेको छ, त्यो उहाँहरूका आँखा फुटेका छन्, आँखै बिग्रेको हो भने आँखा अस्पतालमा आउने, म सञ्चयको सापटी ल्याएर आँखाको उपचार गरिदिन्छु। अब तपाईँ चुनौतीपूर्ण तरिकाले बोल्नु भएको छ, तर यो सरकार एउटा नाथे कर्मचारीले हामीलाई चुनौती दिने भन्ने खालको प्रतिशोध तपाईँमाथि लादेको पनि कति ठाउँमा देखिन्छ। होइन, ठिक कुरा हो, तपाईँ यसो नि सरकारसँग होइन, म भगवान्सँग सिङ्गौरी खेल्न आएको, अहिले पशुपतिनाथसँग खेल्नेवाला छु, त सरकारको कुरै छोड्नुहोस्, कुरा रह्यो नाथे, म कर्मचारी पो नाथे हुँ त, म पनि सार्वभौम सत्ता सम्पन्न सूचनाको हक भएको अधिकार हो कि होइन? यो देशमा सूचनाको हक सम्बन्धी ऐन 2064 यो अफिसमा भ्रष्टाचार भइसकेको थियो, हुँदैछ, हुनेवाला छ भने त्यसलाई डिस्क्लोज गर्नु भन्छ, त्यो मैले बनाएको हो, सूचनाको हक सम्बन्धी ऐन 2064 मैले बनाएको हो कि सरकारले बनाएको हो?
त्यसैले त्यसले भ्रष्टाचार भइसकेको छ, हुँदैछ, हुनेवाला छ भनेको त्यसलाई डिस्क्लोज गर्नुपर्छ भनेको मैले त कानुन बमोजिम काम गरेको। प्रेमजी, तपाईँ राज्यले भ्रष्टाचार विरोधी अभियानमा लागेको सच्चा देशभक्त कर्मचारी भनेर सम्मानित गर्नुपर्ने, तपाईँहरूलाई थुन्ने योजना बनाउँदैछ? होइन, थुनु न जेल त के गाह्रो भएर मान्छेले थुन्न जेल बनाएको, सरकारलाई के सुझाव होइन, पशुलाई थुन्नलाई त कान्जी आउँछ भनिहाल्छ नि त, प्रमाणित गरेर जेल पठाइदिएस त, म त आइसकेँ नि, ल हालोस् न त, मलाई हाजिरै हुन जाँदैछु। प्रमाणित भएन भने मुद्दा हालिदिन्छु भन्नुभयो, हाल्नुहुन्छ? के हालिदिने थिएँ मैले त, अब म त्यो प्रमुख आयुक्तदेखि पिउनसम्मको निजामती किताबखानामा सूचनाको हक सम्बन्धी ऐन 2064 अन्तर्गत यहाँ लिएँ, मलाई गालीबेती मुद्दा हाल्नु छ भनेर त्यसको सिट निकालेर त्यहाँ हालिदिन्छु। यो अख्तियार एउटा संवैधानिक निकाय, न्यायालय संवैधानिक निकाय हो, राष्ट्रपति प्रधानमन्त्री संवैधानिक निकाय होइन, आज न्यायालयको पनि जमिन बेचिएको कुरा छ। तपाईँले भन्नुभयो बालुवाटार, यो त सर्वत्र जनतालाई विश्वभरि नेपालीलाई विश्वभरि होइन, वाइड बडी बालुवाटार बेचबिखन गरिबी निवारण कोषको करोडौँ गरिबी निवारण कोषको करोडौँ रुपियाँ त्यहाँ गयो, त्यहाँ देखिँदैन, युवा स्वरोजगारको पनि 7 खर्ब कि कति कति भयो भने मिलाएर खान सक्नेहरूले मिलाएर खानु भन्ने चाहिँ संविधानमा छ, कानुनमा छ, सरकारको नीतिमा छ, सम्माननीय प्रधानमन्त्री केपी ओलीले म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार देखिसहन्न भनेको हो, ल मलाई भ्रष्टाचारी प्रमाणित गरिदिनुहोस् र भ्रष्टाचारीहरूलाई सहन्न देखि सक्दिनँ भन्नुभएको कारवाही गरेर देखाउनुहोस् ल, म त्यसको जस्तोसुकै चुनौती भिन्न तयार छु। तपाईँका कार्यालयका तल्लो तहका कर्मचारीले तपाईँलाई दुःख दिन खोजे कि यो सरकार नै तपाईँ विरुद्ध लागो, यो भन्दिनँ तपाईँ बुझ्ने गरी होइन, यसो यसो यो त्यो कागजात र त्यो भित्री कुरा त मेरो कार्यालयका कर्मचारीले नदिकन अरूले त पाउँदै पाउँदैन, माफियाहरूले त उचाले होलान्, सन्काए होलान्, घन्काए होलान्, धन्काए होलान्, रक्सी तन्काए होलान्, तर कागज त मेरो कर्मचारीले नदेखिकन त अरूले त ल्याउँदैन नि। त्यसैले दुर्गा सत्य कुरा के हो भने त्यसको त्यो केसलाई बाहिर ल्याएको, भरसक त उजुरी गर्न सघाएको, उजुरी गरेको, नभए पनि उजुरी गर्नेमा साँठगाँठ भएको त त्यही रेकर्ड राख्ने कर्मचारी हो नि त। अब त्यो कर्मचारीको नाम सार्वजनिक गर्न मिल्छ तपाईँलाई थाहा छ? अब मभन्दा साह्रै जुनियर भयो, अब मैले अहिले सोध्दैछु, त्यो रेकर्ड राख्ने त एकैजना छ नि त, अफिसमा लेखापाल भनौँ भने लेखाको राख्छ, प्रशासन भनौँ भने कर्मचारीको राख्छ, जिन्सी स्टोर भनौँ भने हाँडा भाँडा गाडी हाँडा चिन्ह मोटरसाइकल राख्छ, वैदेशिक श्रम स्वीकृति भनौँ भने त्यहाँ राख्ने स्टिकर राख्छ, त्यसरी को मान्छेले के काम गर्ने भन्ने दर्जाले नै बताउँछ बाहिरबाट। तपाईँका कार्यालयमा अहिले अरूले भन्दा फरक के काम गर्नुभयो तपाईँ अघिल्लो कार्यकालभन्दा? मेरो नयाँ तपाईँ गइकन तपाईँले के फरक काम गर्नुभयो? म गइकन मैले डुबेको करिब 20 लाख जति पैसा असुल गरिदिएँ, जुन असम्भव प्राय हो, त्यहाँ गइकन मैले अड्डा सार गरेर मान्छे हत्कडी लाएर ल्याएको छु, उनीहरू आइसकेका छन् अहिले तपाईँसँग, यहाँ मलाई सम्पर्क कति गरे होला, मोबाइल साइलेन्टमा छ, अनि मैले त्यहाँ गएर तपाईँलाई अघि कति 2.5 करोड जतिका पीडितका मुद्दा हेरिदिएँ र 20 वटा जति मुद्दा मैले मिलापत्रको गरिसकेँ वा गर्ने चरणमा राखेको छु, र त्यहाँ मेरा कर्मचारी र बाहिर भएका 17 वटा साइबर मिलेर मेसेन्जरमा कुरा गरेर घुस खान्छन् अरे भनेर उदयपुरको एकजना साथीले मलाई राति 17 अप्रिलको दिन राति 20:38 उता 21:41 फोन गर्नुभएको थियो, त्यो कुरालाई मैले हिजो अस्ति शुक्रबार राति 7-8 बजे बिचमा मैले एउटा लाइभ फेसबुकमा हालेको छु, 35-40 मिनटको होला, त्यहाँ डिस्क्लोज गरिदिएको छु, त्यो मेरो टाइम लाइनमा गएर तपाईँहरूले खोज्नु होला, म जहाँ जान्छु त्यहाँ फरक हुन्छ, प्रेम सन्देल आफैमा फरक हो, र जनतालाई पनि सोधे हुन्थ्यो तपाईँहरू यता टाढा आउनुभयो, उता एकजना अस्ति साथी जानुभएको थियो, म साउदी अरेबियामा मान्छेलाई हकारेर अङ्ग्रेजी बोलिदिँदै थिएँ, तँ पनि त्यही पीडित च्यान खन्न जानेकै मोबाइलमा, हाम्रो मोबाइलबाट विदेश जाँदैन, बहराइनबाट एकजना रोएको थियो, बहराइनकै मान्छेलाई दिएँ, त्यो त्यहाँको अङ्ग्रेजी बोल्नमा त्यसलाई हकार दिएँ, हाम्रो मान्छे नभए तेरो दरबार रुङ्गिँदो रहन्छ, अनि भिसा पासपोर्ट दिने भने किन दुःख दिन्छस्, त्यहाँबाट यो कि त महावाणिज्य दूतावासको कि चाहिँ राज दूतावासको सिफारिस नभए यहाँबाट श्रम स्वीकृति दिन मिल्दैन, यो पनि भनिहालौँ, जनताहरूले चाहिँ विराटनगरमा श्रम स्वीकृति लिन सबै प्रकारका गएर एकदम दुःख भयो, विराटनगरमा मात्रै होइन सातै प्रदेशमा कस्ता मान्छे जाने कस्ता मान्छे नजाने भन्ने कुरा बुझेकै छैन, तपाईँहरूलाई यहाँबाट म क्लियर गरिदिन्छु, एक नम्बरमा के बुझ्नुहोस् भने विराटनगर लगायतका 7 प्रदेशमा हुने श्रम स्वीकृति भनेको जुन देशबाट आउनुभएको त्यही देश फर्किनुपर्छ, जुन कम्पनीबाट आउनुभएको त्यही कम्पनी फर्किनुभयो भने मात्रै तपाईँको 7 प्रदेशबाट श्रम स्वीकृति हुन्छ, नभए तपाईँ त्यहाँ गएर भाडा खेर नफाल्नुहोस्, हामीलाई गाली नगर्नुहोस्, फेरि भन्छु जुन देशबाट आउनुभएको त्यही देशमा जाने, जुन कम्पनीबाट आउनुभएको थियो त्यही कम्पनीमा फर्केर जाने, र तपाईँले बुझ्ने भाषामा बिदामा आउनुभएको हो भने मात्रै तपाईँको श्रम स्वीकृति हुन्छ, एक यति बुझ्नुभयो होला। अब दुई, घरेलु नोकर हाउस होल्ड वर्कर डोमेस्टिक वर्कर एमएआइडी मेड भने नोकर्नी हुन्छ, यता अलि ल्याङ्टे अङ्ग्रेजीमा चाहिँ सुश्री हुन्छ, सुश्री नबुझ्नु होला, त्यो नोकर्नी भने हो, एमएआइडी मेड, डोमेस्टिक वर्कर, डोमेस्टिक सर्भेन्ट,
घरेलू कामदार यस्तो भनेका भनेर तपाईं कुनै देश जानुहुन्छ भने साउदी ओमान कुवेत कतार सिरिया अफगानिस्तानको युद्धरत क्षेत्र तपाईंको भाषामा दुबई मेरो भाषामा युनाइटेड अरब इमिरेट्स युएई यति देशमा त डोमेस्टिक वर्कर एमएआईडी मेड सर्भेन्ट नोकर जान पाइँदैन त तपाईं त्यो लिन भिसा लिनलाई काठमाडौँ पनि नआउनुस् र सात प्रदेश पनि नजानुस् तपाईंको भिसा पाइँदैन अब त्यो देखि बाहेक ओमान कुवेत कतार साउदी सिरिया अफगानिस्तानको युद्धरत क्षेत्र तपाईँको भाषामा दुबई मेरो भाषामा युएई युनाइटेड अरब इमिरेट्स यति देशको लागि घरेलु नोकर मेड डोमेस्टिक वर्करको लागि भिसा लिन गाउँ जिल्लामा नआउनुहोस् सात प्रदेशमा काठमाडौँ पनि नआउनुहोस् लाग्दै लाग्दैन फ्याँकेर च्यात्रै फ्याँक्नुहोस् पठाइदिइरहेछन् नि त त्यसो त नाइजेरियामा 35 जना डडडट लयमा मान्छे केटी पुर्याएको छ अरे त्यसको बेग्लै गरौँला अहिले भ्याइँदैन अब सञ्जेल अझै अझै छ बाँकी एकछिन पक्नुहोस् अनि त्योदेखि बाहेक तपाईँले चाहिँ डोमेस्टिक वर्करमा तपाईँ ती मैले भनेका देशदेखि बाहेक अरू देशमा जाने हो भने कि हाम्रो नेपाली राजदूतावासबाट लिखित रिकमेन्डेसन ल्याउनुहोस् राजदूतावास छैन भने महावाणिज्य दूतावासको लिखित रिकमेन्डेसन ल्याउनुहोस् नभए तपाईँ यो त्यहाँ घरेलु नोकरमा जान नआउनुहोस् अघिका देशमा त आउँदैन आउनुहोस् हुँदै हुँदैन केटो पनि हुँदैन केटी पनि हुँदैन त्योदेखि बाहेकका देशमा हो भने राजदूतको राजदूत नभए अवैतनिक महावाणिज्य दूतको सिफारिस लिएर आउनुहोस् त्यो भएन भने तपाईँ सात प्रदेश पनि नआउनुहोस् काठमाडौँ पनि नआउनुहोस् तपाईँको भिसा लाग्दै लाग्दैन यो दुईवटा भयो अब तपाईँ यदि फर्स्ट टाइम विदेश जानुहुन्छ भने सात प्रदेश नजानुहोस् यति त बुझ्नुहुन्छ नि तपाईँ पहिलोपटक विदेश जाने हो भने सात प्रदेशबाट श्रम हुँदैन तपाईँ काठमाडौँ आउनुहोस् एक दोस्रो तपाईँ पहिला टुरिस्ट भिसामा जानुभयो टुरिस्ट भिसामा छिराइदिए हाम्रो देशका गिरोहले अनि उहाँ गएर नोकरै बस्नुभयो यति कुरा म जान्दछु नजान्ने भए वरिष्ठ श्रम अधिकृत पनि हुन्नथे 40 वर्ष जागिर पनि खान्नथे तपाईँ टुरिस्ट भिसामा जानुभयो च्यातेर फ्याँकेर कसैले उहीँ लिगलाइजेसन भन्छ उहाँको वैधानिकीकरण उहाँ गर्नुभयो कसैले त्यतिकै लुकेर भागेर आउनुभयो अब फेरि वर्किङ भिसामा जानलाई तपाईँले मिलाउनु भयो भने त्यो पनि तपाईँको फर्स्ट टाइम हुन्छ तपाईँ सात प्रदेशमा नआउनुहोस् विराटनगरमा पनि नआउनुहोस् यति कुरा बुझेर मात्रै आउनुहोस् अनि दुःख पाइँदैन र घुस नदिनुहोस् प्रेम सञ्जेल र उसको अफिसमा घुस खाइँदैन अरू अफिसमा पनि नदिनुहोस् घुस दिन लाग्यो भने अहिले मलाई नै बोलाउने अख्तियार भ्रष्टाचारी भनेर बोलाउने अख्तियारको कार्यालय भाटबटेनी टङ्गाल नक्साल काठमाडौँमा छ त्यहाँ गएर घुस प्रमाणित गर्न लाएर घुस दिनुहोस् त्यसको त्यतिखेरै काम हुन्छ त्यो सक्नु भएन भने 77 वटा सिडिओ कहाँ दिनुहोस् त्यो पनि सक्नु भएन भने अख्तियारका 11 वटा थिए पहिले अहिले कतिवटा पारेको छन् त्यसका अफिस छन् इटरीमा छ बर्दिवासमा छ बुटवलमा छ महेन्द्रनगरमा छ एवं रीतिले अरू अरू ठाउँमा कोहलपुरमा छ ती ठाउँमा गएर प्रमाणित गरेर नोट प्रमाणित गरिदिनुहोस् उनीहरूलाई मन नभए पनि प्रमाणित गरिदिनुपर्छ भ्रष्टाचारी समाएर आउँछ घुस नदिनु होला प्रेम सञ्जेल कहाँ त दिँदै नदिनु होला अब भ्रष्टाचारीलाई हाल्ने भन्दा भ्रष्टाचार नगर्ने तपाईँ जस्ता कर्मचारीलाई चाहिँ हाल्दा त मुद्दा हाल्दा त दुःख त पाइयो नि त अख्तियार पनि त भरपर्दो भयो त अब कहाँ भयो छानबिन भरपर्दो भयो त कहाँ भयो अख्तियारको लोकमान सिंह कार्की विरुद्ध कति कुरा उठेको छ खोइ लोकमान सिंह कार्की आयु त भागे नि अस्ति अनि राजनारायण पाठकले 78 लाख घुस खाएर ती छानबिन हुँदैछ प्रेम सञ्जेलले के खाएको अब प्रमाणित गरिदिनुहोस् म आउँदैछु अहिले त एयरपोर्टमा यो सिभिल इन्जिनियरिङ विभागको रुखको मुनि छु म बयान गर्न आउँदैछु प्रमाणित गरिदिनु होला र यो सतीले सरापेको देश भन्थे साँच्चै हो रहेछ काजी भीमल्लकी श्रीमती उनको नाम अहिलेसम्म कुनै इतिहासकारले खुलाउन सकेको छैन उनकी स्वास्नीको सराप अहिले देशमा लागेको रहेछ 3 करोड नेपाली जनता तपाईँले मलाई कहाँ घुस दिनुभएको थियो 40 वर्षको उमेरमा 40 वर्षको जागिरमा तपाईँ पनि आउनुहोस् प्रेम सञ्जेलले कहाँ घुस मागेको थियो भनेर तपाईँहरू कोही एकजना आइदिनु भएछ भने म तपाईँसँग कुरा गरौँला वास्तवमा तपाईँ एउटा निर्भीक कर्मचारी हुनुहुन्छ राष्ट्रले गौरव गर्न लायकको एउटा सरकारी कर्मचारी एउटा वरिष्ठ श्रम अधिकृतको रूपमा तपाईँ कार्यरत हुनुहुन्छ तपाईँले 3 करोड नेपालीको शिर ठाडो हुने काम गर्नुभएको छ जनताले भ्रष्टाचार गरेको कुरा यो बाहिर प्रचार गरे पनि पत्याइरहेका छैनन् नेपालीले यो कुरा पत्याइरहेका छैनन् तपाईँको निर्भीक आवाज यथावत रहिरहोस् तपाईँको भ्रष्टाचार विरोधी अभियान यथावत रहिरहोस् र अब अन्तिम चरणमा तपाईँलाई यो दुःख दिने एउटा घटनाले पाठ सिकाउँछ भन्ने कुरा पनि छ तपाईँले अर्को दोस्रो तेस्रो पाठ सिक्दै हुनुहुन्छ अब तपाईँ यो पछाडि के गर्नुहुन्छ तपाईँको योजना के हो जाँदा जाँदै हाम्रा दर्शकलाई बताइदिनुहोस् अनि हामी कुरा पहिलो कुरा त नेपाली जनताहरू तपाईँले त थाहै पाउनुहुन्न भ्रष्टाचार हामीले थाहा पाएको छ त्यसैले आवाज उठाइदिएको कसले भन्छ तलदेखि माथिसम्म मिलेका छन् वडा समितिबाट तपाईँ उजुर गर्दै आउनुहोस् गापा नापामा मिल्दैन जिल्ला समन्वय समितिमा मिल्दैन सङ्घीय मामिला मन्त्रालयमा मिल्दैन मन्त्री परिषदमा मिल्दैन अनि फेरि फर्केर तपाईँलाई हुम्लाको चन्दननाथ गाविसको त्यही वडामा पठाइदिन्छन् भ्रष्टाचार गर्ने त कर्मचारीले हो नि गर्ने हो नि भ्रष्टाचार कर्मचारीले नगर्ने हो नि मैले जस्तो यहाँ भ्रष्टाचार हुँदैछ भनेर भनिदियो भने नेताले भ्रष्टाचार गर्न सक्छ कर्मचारी घुसिया भुसिया छुसिया जडिया कप्ट्याएर द्रव्य पिसाच भन्छन् हामीलाई कसले कर्मचारी भन्छ र
यो सार्वजनिक सुनवाई कार्यक्रममा आधिकारिक ठाउँमा भनेको मैले भनेको होइन, यो जनताले भनेको, तपाईँलाई घुसिया, तपाईँहरूलाई घुसिया, भुसिया, छुसिया, जोड्या, कप्या र द्रव्य पिसाच भन्छन्। द्रव्य पिसाचको चाहिँ परिभाषा लगाइदेऊ बाबु, बुझिन भन्दा त्यो के जातिमा नरकमा खसेको एक पैसा दाँतले टिप्ने भनेको, बाबु बाजे बाठा थिए मुख गाडो भन्दाखेरि अप्ठ्यारो पर्छ भनेर दाँतले टिप्ने भनेको, दाँतले टिप्न त्यहाँ मुख गाड्नुपर्छ भनेको भनेर अर्थ पनि लगाइदिएर गएको थियो। त्यसैले राष्ट्र सेवक भनेर भर्ना हुने, राष्ट्र चुसक, राष्ट्र घुसक, राष्ट्र शोषक, राष्ट्र नाशक हुने भने बिल्ला फ्याँक्नुहोस्, त्यही काममा लाग्नुहोस् कर्मचारीहरूलाई भनेको मैले। र कर्मचारीलाई राखेर भित्रबाट कमिसन खाने हो भने राजनीति किन गर्नु पर्यो? राजनीतिले भ्रष्टाचार नगर्ने भने कर्मचारीलाई 5 मिनटमा खारेज गर्न सकिँदैन। अब तपाईँ सरकारलाई के सुझाव दिनुहुन्छ? होइन सरकार भ्रष्टाचार म सहन्न, म भ्रष्टाचार हेर्नै सक्दिनँ। तपाईँको योजना प्रधानमन्त्रीको कार्यक्रम कार्यान्वयन गर्नेमा छ तपाईँको अभियान। अहिलेका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेकपाको अध्यक्ष भयो, सर्वहारा पार्टीको अध्यक्ष। सर्वहारा भनेको केही नहुने त हो नि, डिक्सनरी त त्यसै भन्छ। त्यहाँ लगेर अर्को सर्वहारा अर्को अध्यक्ष पनि थप्नु भएको छ, अर्को दुईवटा मिलाउँदा त महासर्वहारा भइसक्नु उहाँहरू दुईजना होइन। महासर्वहाराहरूकोले चलाएको प्रधानमन्त्री र पार्टी अध्यक्ष भएको देशमा वैदेशिक रोजगारीमा विराटनगरमा मात्रै सुनवर्सी र रङ्गेलीमा 1.5 करोडको, झुम्कामा 37 लाखको, नजाम हुसेन र उनकी स्वास्नी अनिता बस्नेत हुसेनको 1 कलम 36,90,000, 1 कलम 11,25,000 को, अनि त्यस पछाडि झापा सुनसरी र मोरङका युवाहरूको 16,10,000 को, फेरि सुनवर्सी नगरपालिकाका छुट्टै 6 जना युवकहरूको 24 लाखको, अनिता बस अम्बिका खत्रीको 6 लाखको, युवराज भट्टराईको 6,20,000 को, यति मुद्दा प्रेम सन्देलकामा 20-22 दिनमा आयो भने यो देश कस्तो छ तपाईँहरूलाई मालुम छ कि छैन? एउटा कर्मचारीको एउटा अफिसमा सबै आइपुग्दैन नि, म कहाँ भेट्दै भेट्दैन, तेरो अफिस कहाँ छ भनेर हुन्छन्। भट्टाचोक 3 पैनी पानी ट्याङ्की अनि श्रम कार्यालय भन्नु भनेर मैले भनेको छु। यस्तो देशमा अराजकता, गुन्डागर्दी, ठगी, वैदेशिक रोजगारीमा जाने भनेको त यहाँ यस्तो सर्वहाराले गर्ने श्रमिक पनि नपाएर जाने हो नि, त्यसको हालत त्यस्तो छ। अनि उहाँहरूलाई यो कुरा थाहा छैन कि गरुड पुराण लाउनु पर्ने हो 3 कुनेमा खाली जग्गामा? भ्रष्टाचार विरुद्धको गरुड पुराण भन्ने मैले लेख्ने विचार गरेको छु, अब पछि फुर्सदमा लेखौँला। त्यसैले उहाँहरूलाई यही भयो, सम्माननीय प्रधानमन्त्रीलाई पनि यही भयो, दुईवटा सर्वहाराका नेता महासर्वहाराहरूलाई पनि यही भयो, अब बालुवा टार किनेर झुक्किने भूतपूर्व अर्थमन्त्री अहिले पार्टीका महासचिवलाई पनि यही भयो। म राजनीति पो गर्दिनँ त, राजनीति के नचिन्ने होइन नि, म निर्वाचन आएको क्षेत्रीय डाइरेक्टर भएर 4 वटा निर्वाचन गराएर गिनिज रेकर्ड गरेर आएको मान्छे हो नि। इट इज एब्सोल्युटली करेक्ट द्याट आई डोन्ट एक्सर्साइज पोलिटिक्स, बट इट इज एब्सोल्युटली रङ द्याट आई अन्डरस्ट्यान्ड पोलिटिक्स नट ओन्ली द नेपाल एन्ड द पेरिफेरी अफ नेपाल एन्ड द वर्ल्ड एज वेल। म त राजनीति शास्त्रको विद्यार्थी हुँ, संसारका मान्छेलाई पढाउँछु, यहाँ पढ्दैनन् र पो नपढाएको त, त्यस कारणले पढाउनु पऱ्यो भने मलाई बोलाउनु होला, पढाउन त मन लाग्दैन तैपनि म आउँला। धन्यवाद प्रेम सर, तपाईँको भ्रष्टाचार विरोधी यो अभियान, यो विचार, यो भावना र यो स्पष्ट दृष्टिकोण अस्ति राति 10:30 कि कति रातिसम्म भक्तपुरको पोखरीमा लिने तपाईँहरू नै हो, तपाईँहरूकै टिम हो। अर्को एउटा टिमले मलाई भक्तपुरको त्यो पर्तिर लुगा धुने चाहिँ माछा खेल्ने होइन लुगा धुने पोखरीमा चाहिँ लिएको थियो, उहाँ साथीले हो, क्यामराम्यान उहाँ नै हो। ल तपाईँहरूसँग दोस्रो तेस्रो कति पटक भेट भइसक्यो, ल आउनु होला। अब अख्तियारबाट म निस्किँदा, म अब भित्र जाँदैछु, निस्किने बेलामा पनि उहाँ आउनु होला, के बयान भयो फेरि भन्नु पऱ्यो नि जनतालाई, भन्नु पऱ्यो, हामी आउँछौँ तपाईँलाई निरन्तर फलो गर्छु। अब म यहाँबाट हिँडिसकेँ, यहाँ मेरा बन्धु आउनुहुन्छ श्रीराम छेत्री सञ्जेल, उहाँ र म अब अख्तियार जाँदैछौँ, तपाईँ उहाँ बाहिरै बस्नुहुन्छ, म अख्तियारबाट बयान दिएपछि तपाईँहरू बाहिर आउनु होला। धन्यवाद, तपाईँलाई हामी निरन्तर फलो गरिराख्नेछौँ। र जसले यो झुटा मुद्दा लगाएर बदनाम गर्न खोज्यो, जसले भ्रष्टाचार विरोधी अभियानलाई अङ्कुश लगाएर एउटा लुटको स्वर्गम मचाउने दुष्प्रयासले तपाईँलाई चाहिँ दुःख दिने प्रयत्न गरौँ, त्यसको हामी घोर भर्त्सना गर्छौँ। र तपाईँको निर्भीक आवाज यथावत रहिरहोस्। तपाईँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद है त। हस्, तपाईँहरूलाई पनि धन्यवाद, प्राविधिक साथीलाई, उहाँले त कतिखेप खिचिसक्नुभयो, सबै साथीहरूलाई धन्यवाद।